मैले सुरुमा यहाँ लगानी गर्दा लगभग 6 लाखमा मैले सबै गरेको थिएँ सर. महँगो छ हरेक सामान. तपाईँले पसलमा डेकोरेसन देखिहाल्नु भयो. तपाईँले यति समय गर्दा मासिक कतिसम्मको चाहिँ ट्रान्जेक्सन गर्नुभयो? मासु कतिसम्मको बेच्नुभयो होला? सो अहिले मोटामोटी मेरो अफ सिजनमा अहिले त अफ सिजन चलिरहेको छ सर. नर्मल तपाईँको 35-40 लाख रुपियाँ मैले महिनामा गर्छु. नर्मल महिनाको 35-40 लाख त्यो चाहिँ मैले गरेकै हुन्छु. नत्र अब सिजन चलेको बेलामा अब रेस्टुरेन्टमा लान्छु मैले सामान. माछा जान्छ, मोमो जान्छ, ससेजहरू जान्छ, अन्डा जान्छ, लोकल कुखुरा जान्छ, हाँस जान्छ, अनेक जान्छ नि मेरोबाट. त्यो बेलामा चाहिँ राम्रो जान्छ. नत्र एक महिनामा चाहिँ मेरो असारमा चाहिँ एकदम राम्रो गएको थियो. कति जति गएको? मेरो करोडै ओभर भएको थियो एक महिनामा. एक महिनामा असारको समयतिर चाहिँ करोडकै लगभग लगभग तपाईँले कारोबार गर्नुभयो एक महिनामा. तर त्यो एक महिना मात्रै भयो नि त. यति व्यापार गरेँ भन्ने मात्रै स्मरण मात्रै रह्यो कि रह्यो. होइन मैले पनि त्यही त्यसपछि त्यहीबाटै व्यापार घटिहाल्यो नि एकैचोटि. आज मैले बिहान देखेको छ 4 खसी, कतिवटा खसी सिङ्गै छ. एउटा खसी सिङ्गै बाँकी छ कि बेलुका भइसक्यो. लगभग 7:30 समथिङ बजे लगाइसक्यो. अहिले एकदम कस्टमरहरू आइरहनु भएको छ. यो बिचमा पनि हामीले बावजुद गफ यो त के हो सर, लाइन बस्नु पर्थ्यो कुनै बेलामा. अहिले यो समय त्यस्तै छ मैले भने. अहिले त मानिसहरूको फ्लो कम छ. अब अहिले चाहिँ के मटन चिकन सामान्यतया त्यो लगायत के छन् अलिकति बताइदिनुहोस्? मेरोमा लगभग भनौँ भने हिसाबै गरौँ 60 आइटम भन्दा बढी छ नि. 60 आइटम छ है. बाहिर भनेको कहाँ बस्नुभयो? म मलेसिया लामो समयसम्म बसेँ. कति वर्ष जस्तो बस्नु? 4 वर्ष बसेँ. पुरा 4 वर्ष मलेसिया बस्नुभयो होइन. त्यसपछि स्वदेशमै आउनुभयो. त्यसपछि आएँ. आइसिएसलाई मैले तरकारी बेच्थेँ सर, अर्ग्यानिक तरकारी कृष्ण मन्दिरमा तपाईँको गाडामा. पैसा त नेपालमा पनि छ होइन? पैसा त नेपालमा, पैसा नेपालमा त पैसा कहाँ पनि छैन. हरेक क्षेत्रमा छ पैसा, तर गर्न सक्नु पऱ्यो कि. उहाँ जापान जाँदा पनि 15 लाख खर्च गरेर दिन आँख खराब. किन जापान हो कि भनौँ न. 3 वर्ष अगाडि यो पसल खोल्दाखेरि 6 लाख रुपियाँ खर्च भयो. अब तपाईँ 5 वर्षमा 12 लाख चाहिँ त्यत्तिकै पुग्छ. 12 लाख पनि नबल्ला सर. आजको दिनसम्म एकदम खुसी छु सर, एकदम खुसी छु. नमस्कार दर्शकवृन्द, पावर मीडिया नेटवर्कको अर्को एउटा नयाँ भिडियोका साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ. आज भने हामी आइपुगेका छौँ ललितपुरमा. ललितपुरको इमाडोलमा दारीको निट एन्ड क्लिन मिथ सपमा आइपुगेका छौँ. यति बेला हामीसँग श्यामराज पाण्डे हुनुहुन्छ. हजुर नमस्ते. आरामै हुनुहुन्छ? आरामै छ सर. कस्तो छ व्यवसाय? अहिले व्यवसाय ठिकै राम्रै छ भनौँ न. अहिले व्यापार गर्ने सिजन पनि छैन. अहिले हल्का अफ सिजन जस्तै छ यो. हजुर. तिहारसम्मलाई चाहिँ हल्का फुल्का टुटफुट भइरहन्छ. अब सिजन आउँदैछ, राम्रै चल्दैछ. सिजन आउँदैछ होइन? हजुर. जस्तो यहाँ नै तपाईँले सञ्चालन गर्नुभएको चाहिँ कति जति भयो? लगभग 3 वर्ष पुग्नु लाग्यो सर. मेरो मक्सिर 28 गते ओपनिङ गरेको खास. हजुर. तपाईँको अब कार्तिक सुरु भइहाल्यो. हजुर. 2 महिना भनौँ न. मक्सिरको लास्ट 28 गते ओपनिङ गरेँ मैले. 3 वर्ष पुरा हुन्छ. कस्तो छ आफ्नो व्यावसायिक हिसाबबाट हेर्दाखेरि जुन उद्देश्यले तपाईँले यो ठाउँ रोज्नु भएको थियो त्यो अनुसार चाहिँ अहिले कस्तो छ त? सबैभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि नै हुन्, आत्मसन्तुष्टिका कुराहरू आउँछन् यहाँ बिजनेसमा. जति मैले सोचेर गरेको थिएँ नि त्यसको त डबल भइरहेको छ. डबल भइरहेको छ होइन? सबै कुरामा हामीले पैसा मात्रै हेर्नु भएन नि त. व्यापार त गर्ने हो, बिजनेस गर्ने हो, तर सबै कुरा पैसामा तुलना गर्न मिल्दैन कि सर. हजुर. कुनै कुनै भावनाको नापतितिर पनि जाउँ हामी. सबै कुरा सम्बन्धहरू, दाजुभाइ, इष्टमित्रहरू, शुभचिन्तकहरू हुन्छ नि, त्यो चाहिँ धेरै कमाइयो. धेरै कमाइयो. पैसा भए त कमाउँदै गर्नु नि, केही कुरा जान्छ. हजुर. अब राजधानीमा मात्रै हेर्ने भनेदेखि यस्तो मासु पसलहरू त चोक चोकमा जहाँ पनि छ होइन? तपाईँले चाहिँ अलिकति फरक के दिन खोज्नु भएको छ? हामीकोमा के का मासुहरू चाहिँ पाइन्छ अलिकति बताइदिनुहोस् न. यस्तो के सर, तपाईँ 365 दिनमा मेरो पसलमा मासु खानुहुन्छ. हजुर. हो. खसी र कुखुराको मासु पसल लगभग किराना पसलभन्दा बढी भइसके मार्केटमा. खसी र कुखुराको मासु खान आउँदाखेरि तपाईँ मेरोमा आउने भोलि दिनमा तपाईँ लोकल खान मन लाग्ला नि त, खोज्न कहाँ जाने. फेरि स्वाद फेर्न मन लाग्ला, काली खान मन लाग्ला, लौकार खान मन लाग्ला, हाँस खान मन लाग्ला. मान्छेको इच्छा आकाङ्क्षा दिनदिनै नै बढ्दै जान्छ नि. सधैँभरि एउटै इच्छा भएर बस्दैन नि त मान्छेहरू. अनि त्यो उद्देश्यले चाहिँ कमसेकम म आफ्नो कस्टमरले सबै प्रकारका सामान दिन सकौँ भन्ने हिसाबले मैले सुरुमा खोलेको पसल. आजको दिनसम्म 3 वर्ष पुरा हुन लाग्यो. लगभग लगभग चल्दैछ, चलिराखेको छ. अब सबैको मन त बुझाउन, चित्त बुझाउन कहाँ सकिन्छ सर होइन? सबैको चित्त बुझाउन सक्यो भने म यो प्याली नै मेरै भइहाल्यो होइन? म चाँडै बिल्गर्स बनिहाल्छु होइन? हजुर. तर कस्तो भनेदेखि, तर धेरै जसोको चित्त तपाईँले बुझाउनु भएको छ. धेरैको लगभग 99.099% जति पनि आउने कस्टमरको बुझाएको छु. अब अहिले चाहिँ के मटन चिकन सामान्यतया त्यो लगायत के छन् अलिकति बताइदिनुहोस्? मेरोमा लगभग भनौँ भने हिसाबै गरौँ 60 आइटमभन्दा बढी छ नि. 60 आइटम छ है. तपाईँको मेरोमा विदेशी माछाहरू छ, भियतनामबाट आउने माछाहरू छन्, तपाईँको लोकल माछाहरू आउँछन्,
बदेल छ हाम्रोमा स्पेसल आइटम दारीको मिट सबको स्पेसल आइटम बदेल हो स्पेसल बदेल आइटम त्यो भनेको हाम्रो भित्र छुट्टै बेच्छौँ हजुर कोही खाने हुन्छन् कोही नखाने हुन्छन् तपाईँ यति कुरा याद गर्नुहोस् कि तपाईँले अहिले पनि देख्नुभयो मेरो पसलमा खसी काट्ने अचानु र कुखुरा काट्ने अचानु अलगै छ हामी व्यक्ति नै अलगै बस्छौँ कि कोही खसी खाने हुन्छन् कोही खसी नखाने हुन्छन् कोही कुखुरा खाने हुन्छन् कोही कुखुरा नखाने हुन्छन् तर आजदेखि अधिकांश चाहिँ अलगै छ कि हाम्रो फ्रिज पनि अलगै छ हाम्रो यहाँ आइसकेपछि चिकन खानेले निर्धक्कका साथ जस्तो मटन खानेले निर्धक्कका साथ जो चिकन खाँदैन भने पनि यहाँ कुनै लसपस छैन भने हुन्छ होइन कुनै मिसावर छैन कुनै छोइ छ यताउता भन्ने लसपस भन्छ नि त्यो केही पनि छैन तपाईँलाई ढुक्कबाट शुद्ध जब तपाईँले घरमा दसैँमा एउटा खसी काट्नुहुन्छ सामान्यतया परिवार घरमा कुखुरा कमै चल्छ गाउँघरमा हाम्रो परिवेश हेर्ने हो भनेदेखि खसी खसी नै हुन्छ नि त्यहाँ कुखुरा दायाँ बायाँ हुँदैन नि शुद्ध हो कि कुखुरा काटेको दिन कुखुरा खसी काटेको दिन खसी हुन्छ नि गाउँमा यहाँ पनि त्यस्तै हो यहाँ त रेगुलरै हुन्छ एनटाइमै भइहाल्यो होइन तर कस्तो हुन्छ नि यहाँ शुद्ध भयो कि अब तपाईँले लोकल खसी अनि यहाँ देखिराखेको छु लोकल कुखुराहरू लोकल भाले हाँस टर्की छ होइन अलिकति अहिले त सहरमा पनि लोकल भनेर खोज्छन् कि हजुर लोकल भनेर खोज्छन् कहाँ कहाँबाट आउँछ तपाईँकोमा सर मेरोमा 90% जति खसी आफ्नै गृह जिल्ला तपाईँको गृह जिल्ला नुवाकोट नुवाकोटमा त 90% भोलि पनि आउँदैछ पर्सि पनि आउँदैछ तपाईँको धेरै जस्तो मान्छेहरूले तर हुन त मान्छेले कान छोटो भएपछि लोकल भन्ने अधिकांश मान्छेहरूमा चाहिँ एउटा भ्रम छ होइन तर कान छोटो हुँदैमा लोकल चाहिँ हुँदैन है फेरि लोकलमा पनि कान लामो हुन्छ यहाँ अधिकांश ग्राहकहरू हुन्छ कान लामो छ यो लोकल होइन भन्छन् कान छोटो छ यो चाहिँ लोकल भन्छ तपाईँ हेर्नु हरियाणा इन्डियाबाट इन्डियाको हरियाणा भन्ने ठाउँबाट आउने एउटा खसी बाबरी खसी भन्ने हुन्छ होइन तपाईँको कान यति हुन्छ च्याङ्राको भन्दा पनि लगभग अझ कमै होला कि उनीहरूले त्यसलाई चाहिँ लोकल भनेर खाइरहेको छन् कि यहाँ तर ग्राहक वर्गले नचिन्नु पनि दुःखको कुरा छ यहाँ कान लामो हुँदैमा त्यही लोकल हो भनेर खाइरहेका छन् होइन वास्तविक लोकलको स्वादै थाहा छैन थाहा छैन यहाँ यहाँ जसले आफू सबैलाई बेच्नु छ क्या यहाँ आफूले बोल्न कति सक्यो जसले जे भने जे जसरी बेचिरहेको छ यहाँ अनि जस्तो बँदेल पनि तपाईँकोमा रहेछ हाँसहरू कुखुराहरू यो चाहिँ कहाँ कहाँबाट ल्याउनुहुन्छ यो कुनै कुनै कुराहरू चाहिँ आफै खोज्नै हुनुहुन्छ न त भने प्रायः जस्तो चाहिँ मेरो उत्पादन सामग्री यस्ता यस्ता छन् मेरो उत्पादन भइरहेका छन् बिक्री वितरण गर्नु पर्यो भएर किसान दाजुभाइहरू प्रायः यसो लगभग मेरै पसलसम्म त आउनुहुन्छ भनौँ न अहिले तपाईँकोमा सबभन्दा बढी माग चाहिँ के को मासुको गइरहेको छ माग के को छ होइन अब तपाईँको लाइभ आइटममा दुई खुट्टे आइटममा चाहिँ सबैभन्दा बढी मेरो यो कुखुरा जान्छ सर यो लुइचे भन्छ यसलाई यो चाहिँ हाम्रो नेपाली ब्रान्ड होइन सर यो बङ्गालको कुखुरा हो यो अलिकति यसमा मासुको मात्रा कम हुन्छ तर खानलाई एकदम मिठो एकदम पावरफुल हुन्छ नि तपाईँको यसमा अलिकति इनर्जीवाला चिज हो कि यो अब खसी त मेरो अत्याधिकै डिमान्ड छ सर अब मलाई खास व्यापार गर्न सिकाएको भने स्टार फुल एन्ड ब्याङ्कवुडले सिकाएको सर मलाई व्यापारी मेन व्यापारी मलाई स्टार फुल एन्ड ब्याङ्कवुडले बनायो म त्यसतर्फ आउँदै थिएँ जस्तो तपाईँले अहिले यहाँ गर्नुभएको छ म पनि व्यक्तिगत रूपमा धेरैवटा मासु पसलहरूमा गइसकेको छु म आफै पनि ग्राहक भएर जाँदाखेरि तपाईँको जस्तो नाम छ त्यो खालको अघि हामी ब्याकग्राउन्डमा नि कुरा गर्दै थियौँ कि एकदमै क्लिन होइन भित्र पनि र कतिपयले त त्यो मासु बनाउने त्यो काट्ने ठाउँमा देखाउँदैनन् तपाईँले त मलाई भित्र लगाएर नि देखाउनु भयो हेर्नुहोस् यसरी हुन्छ भनेर होइन त्यो चाह्यो भने त एकदम सफा राम्रो गुणस्तरीय दिन सक्ने रहेछ होइन ग्राहकलाई सकिन्छ सर नसक्ने भन्ने कुरै भएन निट एन्ड क्लिन हुनु पऱ्यो कि हाइजेनिक हुनु पऱ्यो एक त माछा मासु भनेको पखालेर खान मिल्दैन सर तर अधिकांश त्यस्तो छैन किन गर्न सकिराखेका छन् यो एक त यस्तो सर यो जे गरे नि हुन्छ जे गरेर हुन्छ जस्तो नि बिक्छ यहाँ जहाँ झिङ्गा भन्किराखेको छ त्यहीँ काटिरहेको छ त्यहीँ हुन्छ तपाईँले देख्नुभयो मेरो कसै एउटा झिङ्गा देख्नु भएको छैन नि निट एन्ड क्लिन के नाम हेर्नु दारीको निट एन्ड क्लिन मिट्छ नामै काफी छ कि यो एउटा यो दारी मिट्छ चाहिँ मासु पसल नभएको मलाई ब्रान्ड बनाउनु खोज्दैछु कि एउटा आफ्नो मान्छेको ब्रान्ड हुन्छ नि त ब्रान्ड बनाउनु हो कि यसलाई मैले तपाईँले वास्तविक म भनिनँ पोहोर मक्सिरसम्म मेरो पसलमा खासै व्यापार थिएन थियो व्यापार नर्मल व्यापार भइरहेकै थियो जब मैले स्टार फुल एन्ड मेन ब्याङ्कवुडमा छिरेँ त्यसपछि मलाई मेन व्यापार गर्न सिकाएँ स्टार फुल एन्डले मासु धेरै भ्याउँदैन मैले त्यहीँ यस्तो राम्रो मासु खुवाउँछु दाजु स्वच्छ र सफा माछा मासु हरेक चिज खान मन लाग्छ नि तपाईँहरू स्टार ब्याङ्कवुडमै जाँदा नि हुन्छ ठिक है दारीको मिर्सोबाट सामान गएको हुन्छ त्यहाँ पठाउनुहुन्छ हजुर हो हाम्रो सर हुनुहुन्छ उहाँ सबैभन्दा बढी मटन खाने कस्टमर उहाँ मेरो आउनु भएको छ है
अब तपाईँको चाहिँ अलिकति प्रवेश गरौँ न त, तपाईँ यो मासु व्यापारतिर नेपालमा पनि एउटा राम्रो सफा हिसाबबाट दियो भनेदेखि व्यवसाय हुन्छ भन्ने हिसाबबाट चाहिँ कहिले सुरुवात गर्नुभयो, कसरी तपाईँ यहाँसम्म आइपुग्नु भयो? यो त म त अन्धाधुन्दा आएको अन्धाधुन्दा मलाई दाउ पनि समय नहुने मान्छे। यसभन्दा अगाडि चाहिँ अब राजधानी आइसके पछाडि होला सम्भावना खोज्दै नुवाकोटदेखि होइन, कहाँ कहाँ पुग्नुभयो, कस्तो सङ्घर्ष गर्नुभयो? म त पहिला माछा पोखरीमा धेरै लामो समयसँग बसेँ, कपडा व्यापार गर्थेँ पहिला, त्यसमा बाहिर पनि गएँ। बाहिरबाट आइसकेपछि मैले माथि कृष्ण मन्दिर अर्ग्यानिक तरकारी बेच्थेँ गाडामा। बाहिर भनेको कहाँ बस्नुभयो? म मलेसिया लामो समयसम्म बसेँ। कति वर्ष जस्तो बस्नु? चार वर्ष बसेँ म पुरा। चार वर्ष मलेसिया बस्नुभयो होइन, त्यसपछि स्वदेशमै आउनुभयो? त्यसपछि आएँ, आइसकेपछि मैले तरकारी बेच्थेँ सर, अर्ग्यानिक तरकारी कृष्ण मन्दिरमा तपाईँको गाडामा। यस्तो राम्रो डिमान्ड थियो सर अर्ग्यानिक तरकारी, तर पुऱ्याउनु नसकेर मैले व्यापारै बन्द गरेँ। पुऱ्याउनु नसकेर त्यो चाहिँ कहाँ गर्नुभएको थियो? मेरो फर्म चाहिँ यता लामाटाटीको थियो, अनि मैले तरकारी चाहिँ यता माथि कृष्ण मन्दिर जुन चोकै छ नि त्यहाँ बेच्थेँ सर। त्यो छोडेर यतातिर लागेर सागसब्जी नबेच्ने, अब यो चाहिँ सजिलो भएर यतातिर हात हालेको झन् यो गाह्रो छ। झन् गाह्रो यसो यस्तो के, यो दसैँ तिहार चाडपर्व इष्टमित्र दाजुभाइ कोही भन्नु नपाउने, शनिबार आउँछ र अरू घुम्नु जाँदैन, आफू बिहान शनिबार बेसी झन् चाँडै उठ्नुपर्ने, चाडपर्व आउँछ र दसैँमा घरै गइनँ। दसैँ त मासु बिक्ने बेला, दसैँमा पसल बन्द गरेपछि कस्टमरले कराउनु थाल्यो मलाई, दसैँमा पसल बन्द नपाइने, उनीहरूलाई फ्रेस चाहिँ नि दिनदिनै खानुपर्ने। ल ठिकै छ, किन बन्द गर्नु त भएर त्यो पनि बन्द गरेन, तर धेरै गाह्रो छ माछा मासु व्यवसाय, होइन सहिलो पनि छ। अब सजिलो गर्ने भए सजिलो छ, सहिलो गर्ने भए सहिलो छ, गाह्रो गर्ने त्यो आफ्नोमा डिपेन्ड हुने कुराहरू के, भत्र गुणस्तरीय रूपमा दिने हो भनेदेखि धेरै गाह्रो छ, गाह्रो चाहिँ छ हजुर। गुणस्तरीय रूपमा तपाईँ हेर्नु, अधिकांश मैले 100% लेखेर ठोक्कको साथ दिन्छु होइन, ललितपुर जिल्लामै यतिको निट एन्ड क्लिन र एउटै छाना मुनि सम्पूर्ण आइटमहरू कुनै पनि पसलमा पाउनुहुन्छ तपाईँले? छैन छैन, सुरुमा पनि गोल भइएन क्या, सुरुदेखि राम्रो भएको राम्रो भएको भइमै गयो क्या आजको दिनसम्म। मान्छेको सुरुमा व्यापार नहोला, बिग्रेला, भत्केला, के होला, मान्छे धेरै उठेर पनि गएका छन्, एक महिना दुई महिना चढ्न सक्यो, धेरै बन्द भएका छन् व्यवसाय, धेरै डुबेका छन्। तर मलाई चाहिँ सुरुको दिनदेखिबाट पनि त्यस्तो उता चढा भएन, किनकि हामीले व्यवसाय गर्दा सम्पूर्ण चिजको व्यवसाय गर्न सक्नुपर्ने चाहिँ क्या व्यापार बिजनेस, त्यो भयो भने प्लस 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 सबै ठाउँबाट भयो नि त, भयो नि त मलाई हजुर हजुर। तपाईँको आज कुखुरा नबिग्ला खसी बिक्छ, आज खसी नबिग्ला कुखुरा बिक्छ, नबेच्दा त्यो फ्रोजन आइटम बिक्छ, मैले माछा बिक्छ मेरोमा फ्रोजन माछा, त्यस्तो म मासु नै गर्छु भनेर मार्केट अध्ययन गरेर अथवा अन्य केही स्टडी गरेर गर्नुभएको चाहिँ होइन, यो काम गर्दै जाँदाखेरि प्रवासले मेहनत चाहिँ, जस्तो तपाईँ विदेशमा बस्नुभयो नि त्यसले तपाईँलाई मेहनत चाहिँ सिकायो, नेपाल आएपछि विदेशले चाहिँ के सिकायो? होइन यस्तो भयो सर, विदेशमा गएपछि पैसा चिन्न सिकायो मेन भनेको, पैसा खेलाउनु, पैसा महिनामा आउने हो सर, पैसा खेलाउनु भन्दा नि पैसा चिन्न चाहिँ सिकायो कि, पैसाको अभाव कतिको हुँदो रहेछ, पैसा भने के हो भने जब म विदेश गएपछि बल्ल सिकेँ कि सर। पैसा त नेपालमा पनि छ होइन? पैसा त नेपालमा, पैसा नेपालमा त पैसा कहाँ पनि छैन, हरेक क्षेत्रमा छ पैसा, तर गर्न सक्नु पऱ्यो कि। हामी दुई दिन काम गयौँ, तेर्सो दिनमा पसलले बन्द गरिदिन्छौँ, एउटा फिल्डमा सोचेको हुन्छ अहिले दिने बेलुका, भोलि अर्को अर्को ल्याएर भड्काइन्छ, लोन नहोला कि जस्तो हुन्छ छोड्यो, लास्टमा बिग्रेन सबै प्लान त्यहीँ मान्छेको, ओहो उसले सपनदेखि दाले चाहिँ म यस्तो गर्छु यस्तो होला उस्तो होला भनिदिएको छु, भोलिपल्ट ठ्याक्कै एउटा साथीलाई सोध्छ खोइ त्यो क्षेत्र त ठिक लाग्दैन भनिदिन्छ, हो कि जस्तो लाग्छ, खोइ त्यो फर्केर हेर्दैन त्यो व्यवसायतिर मान्छेले। भनेपछि एउटा निरन्तर रूपमा कुनै एउटा नयाँ कन्सेप्टका साथ, जस्तो एउटाले मोमो पसल खोलेको छ भने सँगै गएर अर्कोले पनि मोमो पसल खोलेर चाहिँ भएन, नयाँ कन्सेप्ट दिएर म केही कुराहरू अरूले भन्दा डिफ्रेन्ट दिन्छु भनेर लगनशीलताको साथ गऱ्यो भने नेपालमा पनि पैसा छ, हो विदेश हिँड्नु पर्दैन त्यो हो। जस्तो मासु पसललाई, मासुलाई अधिकांश तपाईँले आधा किलो खसीको मासु लानुभयो, तपाईँले खसीको मासुमा के हाल्नुहुन्छ? लसुन, अदुवा, खुर्सानी, प्याज, टमाटर, धनियाँ, हरियो गयो। मेरो मासु पसल चल्दैछ, अर्कोले पनि सँगै छिमेकी गरेर मासु पसल, उसले तरकारी पसल खोलोस् न, तपाईँले छत्ती छत्ती त अनिवार्य कम्पलसरी बोक्नु नि हुन्छ यार, हजुर हुन्छ, परे कि परेन। अब यहाँ त मेरो मासु पसल खोलिया देखाएको छ,
अर्को ल्याएर मासु पसल खोलिदिने कि अगाडि आएर लास्ट उसको पनि बिग्रिन्छ मेरो पनि बिग्रिने कि नेपाल बिग्रिने व्यापार बिग्रिने भने त्यसरी हो कि सर. अब तपाईँले यति समयसम्म व्यापार गर्दाखेरि अलिकति आर्थिक पक्षबाट हेर्दाखेरि चाहिँ सुरुमा तपाईँले एउटा व्यवसाय गर्दा कति जति लगानीबाट गर्नुभएको थियो, कारोबारको हिसाबले कस्तो हुँदो रहेछ? मैले सुरुमा यहाँ लगानी गर्दा लगभग 6 लाखमा मैले सबै गरेको थिएँ सर. महँगो छ हरेक सामान, तपाईँले पसलमा देख्नुहोस् पनि देखिहाल्नुभयो. तपाईँले यति समय गर्दा मासिक कतिसम्मको चाहिँ ट्रान्ज्याक्सन गर्नुभयो, मासु कतिसम्मको बेच्नुभयो होला? सो अहिले मोटामोटी मेरो माम अफ सिजनमा अहिले त अफ सिजन चलिरहेको छ सर. नर्मल तपाईँको 35-40 लाख रुपियाँ मैले महिनामा गर्छु. नर्मल महिनाको 35-40 लाख हो त्यो चाहिँ मैले गरेकै हुन्छु. न त अब सिजन चलेको बेलामा अब रेस्टुरेन्टमा लान्छु मैले सामान, माछा जान्छ, मोमो जान्छ, ससेजहरू जान्छ, अन्डा जान्छ, लोकल कुखुरा जान्छ, हाँस जान्छ, अनेक जान्छ नि मेरोबाट. त्यो बेलामा चाहिँ राम्रो जान्छ. राम्रो कति जति सिजनको बेलामा त्यो एक्ज्याक्ट अब एक महिनाको कुरा गरेर हुँदैन सर होइन. नत्र एक महिनामा चाहिँ मेरो असारमा चाहिँ एकदम राम्रो गएको थियो. कति जति गएको? मेरो करोडै ओभर भएको थियो एक महिनामा. एक महिनामा असारको समयतिर चाहिँ करोडकै लगभग लगभग तपाईँले कारोबार गर्नुभयो एक महिनामा. तर त्यो एक महिना मात्रै भयो नि त, यति व्यापार गरेँ भन्ने मात्रै स्मरण मात्रै रह्यो कि रह्यो होइन. मैले पनि त्यही त्यसपछि त त्यही भएरै व्यापार घटिहाल्यो नि एकैचोटि. सर आजको दिन चाहिँ म एकदम खुसी छु सर, एकदम खुसी छु. हुन त मान्छे हो, कहिले एकदम खुसी पनि हुन्छ, दुःखी हुन्छ, त्यो स्वाभाविक हो. कहिले कहिले चाहिँ यो व्यवसाय किन गरिएछ अथवा कहीँ आयो होला सङ्घर्ष? कहिले कहीँ हुन्छ सर. जस्ट कस्तो बेला हुन्छ नि, दसैँ तिहार चाडपर्व यताउता आउँछन् होइन, अनि कसैको भाइ साथीको बिहा वर्तमान ग्यादरिङ यताउता बोलाउँछ नि, त्यतिखेर आफू उपस्थित हुनु नपाउँदाखेरि चाहिँ भोलि नै व्यवसायमा बन्दै गरेर हिँड्नु जस्तो जस्तो चल्छ कि त्यतिखेर चाहिँ. तर आफ्नो व्यावसायिक पार्टनरले एउटा सन्तुष्टि पनि दिइराखेको हुन्छ नि होइन. तर होइन, इष्टमित्रहरू, साथीभाइ, इष्टमित्र जति पनि हुन्छ नि, आफ्नो सपोर्टरहरू हुन्छ नि, तिनीहरूदेखि चाहिँ धेरै टाढा भयो यो व्यवसायले चाहिँ नजिक मलाई मात्रै होइन हर कोहीलाई पनि होला सायद यस्तो. अब शनिबार आउँछ व्यापार गर्ने दिन बन्द गर्ने कुरो भएन. अब बिहा व्रत बन्द हुन्छ सिजनमा, अब पसलले बन्द गरौँ अर्कोलाई मासु दिनुपर्ने हुन्छ, बन्द गरेर मिलेन हेर्नु. त्यही भएर सरी नै भन्नु भनेर हिँड्नुपर्ने कन्डिसन हुन्छ क्या. अब हामी अन्तिमतिर पनि छौँ होइन. अब नेपालमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, अहिले पनि अरबौँको मासुहरू भारतबाट ल्याउनु परिरहेको छ होइन. तपाईँ त गाउँठाउँमा पनि पुग्नुहुन्छ. हाम्रो के उत्पादन चाहिँ हामीले गर्न छोड्यौँ, हामी नेपालीहरू अल्छी भए हौँ, के लाग्छ तपाईँ एउटा व्यापारीको हिसाबले? यो आजसम्म मैले पनि पत्ता लगाउन सकेको थिएँ कुरा. तपाईँ गाउँमा जानु प्रत्येक घरमा खसी देखिन्छ, 5, 6, 7, 8, 10 प्रत्येक घरमा देखिन्छ. प्रत्येक व्यक्तिहरूले कुखुरा पालन गरिरहेका छन्, तैपनि उता ल्याउने चोरी पैठारी सस्तो खोज्ने कि सर, उताको खर्चमा सस्तो खोज्ने नेपाली मार्केटलाई डाउन गर्ने. तपाईँलाई ढाँटेको नि सर होइन, लोकल खसी काटेर एउटा खसीमा 1500-2000 पनि बच्दैन अहिले. 1500-2000 बच्चाको लागि 1500 रुपियाँ किलो बेच्नु पर्छ अहिले मटन. इन्डियन खसी ल्यायो भने त्यो 1200 बेच्दा नि काटा पर्दैन कि सर. ब्रान्ड खोजेर मात्रै नहुने कि म आफ्नो पसललाई ब्रान्ड बनाउँछु भनेर प्लान गरेर बस्यो, अर्कोतिर उता चढा बाहिर हुन्छ नराम्रो बेचेर ब्रान्ड त त्यतिकै नराम्रो चिजको ब्रान्ड बन्दैन नि त. ब्रान्ड त राम्रै चिजको बन्छ. राम्रो चिज बेचेर ब्रान्ड बनाउनु खोज्यो, आफू घाटामा परिरहेको हुन्छ. नराम्रो चिज ल्याएर बेच्छौँ, ब्रान्ड बन्दैन. अब हामी जस्तो कि तपाईँको त नाम पनि मजाले यो दारीको निट एन्ड क्लिन भन्नुभएको छ, यो दारी र तपाईँको व्यवसाय सोख हो कि कस्तो हो अलिकति? मान्छेलाई आजभोलि कस्तो चाहिन्छ नाम छ नि, नाम ठ्याक्क एकचोटि भन्दाखेरि मान्छेले ठ्याक्क दिमागमा सेलोस् कि. मेरो नाम श्यामराज पाण्डे, श्यामको मासु पसल भन्दाखेरि श्याम त अनेक छन् यहाँ. कहाँ जाँदैन श्यामको मासु पसल? मेरो नाम हो यहाँ लगभग 99% थाहा छैन. ओरिजिनल नाम भनेको त्यो 3-4 जना कस्टमर थाहा छैन. नत्र भनेदेखि तपाईँको एउटा नाम राख्ने कारण चाहिँ दारीलाई पहिलेदेखि म एकदम माया गर्ने, मलाई मनपर्ने भनौँ न. अनि यसो के चाहिँ नाम राख्ने त सोचेर बस्दा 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 भगवान्को मासु पसलमा भगवान् नाम के राख्नु? मान्छेको व्यक्तिको नाम राख्दाखेरि मासु पसलमा काटमार गर्ने पसलमा व्यक्तिको नाम किन राख्नु? दारी भनेको ब्रान्ड हो सर, यसलाई म ब्रान्ड बनाएर छोड्छु भनेर चाहिँ मलाई दारी प्लस नाम त्यतिकै रहनु गयो. तपाईँ म पत्रकारिताको क्रममा पनि धेरै व्यवसायीहरूसँग सफल व्यक्तिहरूसँग नि भेट्छु होइन, तर तपाईँमा देखिएको एउटा जुन कन्फिडेन्ट छ नि त्यो मलाई पनि एकदम गजब लागिरहेको छ कि. व्यावसायिकतामा एउटा कन्फिडेन्ट पनि हो होइन, आनन्दता पनि हो, पैसाको लागि मात्र पनि होइन होइन. त्यो चाहिँ कसरी जुटाउनुहुन्छ आफूलाई, आफूलाई कतिको पोजिटिभिटीले कतिको काम गर्दो रहेछ? यस्तो सबैभन्दा ठुलो पैसा पनि होइन कि. पैसा हो भनेदेखि आज मैले बिहानदेखि 4 खसी 4 खसी सिङ्गै छ,
एउटा खसी सिङ्गै लागिसक्यो, बेलुका भइसक्यो, लगभग 7:30 समथिङ बज्न लागिसक्यो। अहिले एकदम कस्टमरहरू आइरहनु भएको छ, यो बिचमा पनि हामीले व्यस्तताको बावजुद गफ गरिरहेको छ। यो त के हो सर, लाइन बस्नु पर्थ्यो कुनै बेलामा, अहिले यो समय त्यस्तै छ मैले भने। अहिले त मानिसहरूको फ्लो कम छ, धेरै ठाउँमा बन्द छ, कतिपय गाउँमै छन् सर। अब छठ मनाउने मान्छेहरूले अझै माछामासु खाँदैनन्, अहिले एकादशी नआइरहेको छ, एकादशी जात्रा आउँछ तिहार लगत्तै, त्यो नुहाउने मान्छेले पनि तपाईँ माछा मासु खाँदैन, बाहिर राखेका छन्। कसैको घरमा अझै दसैँ खसी सिद्धै छैन, फिजभरि होलान् होइन। अनि त्यो व्यवसाय भनेको आफूले तन्त्र मन्त्रसित लाग्नुपर्छ कि सर। अब मेरो काम के त अर्को, मेरो गरिखाने भाँडो यही हुन्छ। तपाईँको चाहिँ एउटा व्यक्तिगत सुझाव होइन, कसैले केही गर्न चाहन्छ नेपालमा भनेदेखि ती हुटुटी बोकेकाहरूलाई के भन्न चाहनुहुन्छ? उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि सर, जस्तो मैले मासु पसल गरिरहेको छु, मैले कमाइ गरिरहेको छु नि, उहाँले यही काम नगर्नुहोस्। उहाँ यही फिल्डमा आएपछि दुईजना कम्पिटिसन हुन्छ क्या, कस्टमर त डिभाइड हुनुभयो, मेरो पनि व्यापार घट्यो, उहाँको पनि लगानी डुब्छ, उहाँको पनि व्यापार घट्छ। उहाँले अलग पार्ट रोज्नुहोस् के, बरु उहाँले ड्राइभिङको काम गर्नुहोस्, फ्रोजन मोमो बनाउनुहोस्, एउटा चिजको सम्मान लाग्यो, जे पनि एउटा कपाल काने हजाम पसल खोल्नुहोस् न, एकजना कालीको राखेर मार्केटको अध्ययन गरेर मार्केट अध्ययन गर्नुहोस्, होटेल खोल्नुहोस्, रेस्टुरेन्ट खोल्नुहोस्, स्ट्रिट फुडहरू खोल्नुहोस्, तर अर्काको चलेको देखेर त्यही लगाएर त्यही व्यवसाय गर्छु भने कहिले पनि नलाग्नुहोस्। कुनै पनि काम गर्दाखेरि अनुभव चाहियो आफूलाई। म त अन्धाधुन्ध लागि परेको मान्छे, धेरै गाह्रो भयो होइन, तर गाह्रो भए पनि यसलाई सम्भवै बनाएर छोडेँ मैले होइन। अरूको देखेर चाहिँ कहिले पनि नगरोस्, अलग बाटो ल्याउनुहोस्, अलग विचारधारा ल्याउनुहोस् होइन। सक्सेस कुनै पनि क्षेत्रमा छ, हरेक चिजमा। तपाईँ एउटा गाडामा तरकारी बेच्दै हुनु नि, बिहानदेखि बेलुकासम्म 1000-1500 कहीँ जाँदैन, 1500 भए पनि महिनाको 45,000 15,000 भाडातिर पनि 30,000 बाँकी रह्यो, 10,000 खाना खाने 20,000 बच्छ नि भने, त्यहाँ 60 महिनाको 60,000 त्यतिकै भयो नि। उहाँ जापान जाँदैन, 15 लाख खर्च गरेर दिमा खराब किन जाने जापान हो कि भनौँ न। मेरो एउटा साथी छ मासु पसल गरेको, उसले पसल बेच्दैछ, ऊ क्यानाडा जाँदैछ, 45 लाख खर्च गरेर फ्यामिली बोकेर जाँदैछ कि, उसले पनि नर्मल 2-3 लाख रुपियाँ नेपालमा कमाइरहेको छ। उसलाई उसले 45 लाख खर्च गरेर उहाँ गएर कति लाख कमाउने, 50 लाख महिनाको गइरहेको व्यवसाय, भइरहेको व्यवसाय नछोडौँ, आफ्नै ठाउँमा आफ्नै देशमा अर्थतन्त्रलाई टेवा पुर्याएर दीर्घकालीन पनि भयो नि त यो भनेको त। त्यही त दीर्घकालीन हो, तपाईँले यही विदेश त अल्पकालीन त हो, केही समय बस्छौँ कहीँ, 5 वर्षपछि ल मैले 5 वर्ष बाहिर बसेँ, मैले करोडै कमाएँ 5 वर्षमा, मैले यतिको मार्केट बनाउनुको लागि 5 वर्षपछि मैले करोड होइन 5 करोड खर्च गरेँ नि भन्दैन। अहिले पनि हेर्नु 2-3 जना मान्छे पसलमा छन्, सक्दैन नि, सबै हरेक चिजको भाउ बढ्छ। मैले यो 3 वर्ष अगाडि यो पसल खोल्दाखेरि 6 लाख रुपियाँ खर्च भयो, अब तपाईँ 5 वर्षमा 12 लाख थियो, त्यत्तिकै पुग्छ, 12 लाख पनि नबल्ला। तर माइन्ड मेकअप हामीले के गर्नु पऱ्यो भन्दैछ होइन, बरु सानै गरौँ, भोलिको दिनमा ठुलो विस्तार गर्दै जाउँला। तर विदेशबाट कमाएर ल्याएको पैसाले म नेपालमा व्यवसाय गर्छु भनेर हुँदैन, त्यो त सहिनी छछरीलाई यसो टालटुल पार्ने, आउँदाखेरि एउटा गतिले मोबाइल बोक्ने, अनि ससुराली जाने भन्यो, मामा घर जाने भन्यो, दिदी घर, बहिनीको घर, दाजुभाइले भेटघाट गर्ने भन्यो, 1 वर्षको कमाइ भेटघाटमै सिद्धिहाल्छ, 1 वर्षको कमाइले ऋण तिर्ने हो, 1 वर्षको बाँकी रहेको कमाइ हुन्छ, 3 वर्ष बसेर खालि के गर्ने, फेरि कहाँबाट जिरोबाट सुरु गर्नु पर्दा त्यहीँ रहनु पर्छ, त्यहीँ रहनु भुल्नुपर्छ। यो हाम्रो यो पिसमा भयो, यो पिसमा भयो, यो लौकर भन्छ सर, यो ठाउँ साङ्ग्रो भएको कारणले जुधेर एक आकसमा जुन्ने होइन, अनि आफ्नो शरीरको रौँ पनि झारेका छन् कि, हेर्नु पुरै खाली भइसकेको छ। यो चाहिँ हामीले प्रति पिसको हिसाबले दिनु हजुर कति पर्छ सर यसको? यसको मोटामोटी सर यस्तो हुन्छ, यो हाम्रो चाहिँ पोरको प्यारेन्ट हो सर, यसमा मासु पनि बढी पर्छ, मासु पनि मिठो हुन्छ होइन, त्यो कारणले गर्दाखेरि अरू नर्मल भन्दा यसको चाहिँ अलिकति बढी छ। हामीले यसको रेट 2200 रुपियाँ राखेको छौँ सर, 2200 रुपियाँ तपाईँले छानेर पाउनुभयो, यसलाई खुल्याउने भुत्याउने पिस पार्ने यो जिम्मा हाम्रो। ए यो कालिज पनि छ, यो कालिज पनि छ, यो कालिज 3000 पर्छ सर पर पिस, 3000 पर पिस पर्छ कालिज छ। अब यो सिल्की भइहाल्यो, यो अब त इम्पोर्टवालै हो सर, यो हामीले खासै बेच्नको लागि भन्दा पनि यो पसलमा ल्याएर राखेको पहिलेदेखि नै, अब सधैँभरि एनी टाइम पाउँदैन, यो चाहिँ मैले पर पिसको 1500 तर 1500 रुपियाँ तिरेर खाने कस्टमरले पनि महँगो हो भनेर गुनासो छैन, किनकि यसमा जुन हुनुपर्ने स्वाद र गुणस्तर हुन्छ नि हजुर यसमा कम छैन कि, कम छैन है, कालिजभन्दा मिठो हुन्छ सर वास्तवमा, यसको कालिजभन्दा मिठो हुन्छ। यो भेटनामबाट आउने सर, सबै भेटनामबाट आउँछ माछा, तर कस्टमरले हेर्दाखेरि महँगो मात्रै हो, 570 रुपियाँ तपाईँको एमआरपी छैन, तर यो सस्तो हो, किनकि यसमा टाउको हुन्न, भुछार हुन्न,
भित्रको आन्द्रा भुँडी सबै फालेको हुन्छ यो कटलर पकाएर खाने मात्रै हो एकदम सस्तो हो तपाईँको यो बासा प्लेट भयो यो तपाईँको यो एकदम यो चाहिँ बिहा भोज वर्तमानमा यता स्न्याक्सको रूपमा युज हुन्छ होइन तपाईँको यो फ्रेन्च फ्राई त हाम्रो अधिकांश घरमा बच्चाहरूले पनि के खाने फ्रेन्च फ्राई मम्मी भन्छ नि तत्कालेर गयो तार्यो खायो तपाईँको सलामीहरू भयो तपाईँको यता छ नि प्राउनहरू छ यता भयो पोर्क ससेज छ होइन सर हामीले यो कम्पनीकै बेच्छौँ नेपालको सबै राम्रो कम्पनी प्रोसुमा एकदम ब्रान्डेड हो सर यो लोकल पनि छ अनि घर आएपछि प्रयोजनको लागि अब ब्रान्डेडै खोज्छन् मान्छेले होइन व्यवसायको हिसाबले सस्तो पनि खोज्छन् लोकल पनि खोज्छ होइन त्यही भएर मान्छे कस्तो डिमान्ड भयो कि आफ्नो चाहना सर यता माछा भयो सर यो चाहिँ पुरै माछा मात्रै हो सर यो फ्री चाहिँ पुरै माछाको लागि मात्रै माछा है हजुर यो अर्डर आएपछि यति नै सही कतिवटा आइटम भन्नुभएको थियो मेरो 60 बढी आइटम हजुर हजुर यो हाँसको अन्डा छ तपाईँको लोकल अन्डाहरू भयो यो चाहिँ हाम्रो यो रेस्टुरेन्ट हुन्छ कि बढी यो चाहिँ मेरो विशेष गरी स्टार फुड एन्ड ब्याङ्कटको लागि नै हो यो तपाईँको स्विट कर्नहरू भयो ग्रिन पिजहरू भयो अब यता मासु छन् त हजुरलाई थाहा छ मजाले अहिले भइरहेको छ हामी यसको पनि दृश्य थोरै लिन्छौँ भिड भएरै हुन्छ बेलुका भएपछि अझ आज त खासै त्यति साह्रो छैन चाडबाडको बेलामा त अझै बढी हुन्छ चाडबाडमा त म दसैँमा 15-20 जान्छु मेरो पसलमा हेल्प गरिन छैन यता त्यो क्षेत्रफल चाहिँ कति जति लिनु भएको छ तपाईँले पक्कै पनि रेन्जमा हो होइन पछाडि पनि गजबको ठाउँहरू रहेछ तपाईँको किन भन्दा खसी काट्ने ठाउँ कति बजीबाट सुरु हुन्छ बिहान काम बिहान हाम्रो त 3 बजीबाट हुन्छ सर 3 बजीबाटै नै नर्मल पनि मेरो बिहानै 2 खसी चाहिन्छ बिहानै 2 खसी चाहिन्छ अहिले चाहिँ प्रतिदिन कति गइरहेको छ सर अहिले पनि सर 4 खसी काट्यो 4 खसीबाट बाहिर सिमी छ यसले यो 5 नम्बर खसी बेलुकाको लागि स्ट्यान्डमै राखेको अब यो आज 5 खसी काट्नु भएको 5 नम्बर खसी तर यो चाहिँ अब फ्रोजन गरेर पनि कन्डिसन भयो सर यो चाहिँ ए आजको लागि अब समय पनि बिस्तारै समय सक्यो हजुर ओके अब हाम्रो यो चाहिँ फ्रिज हाम्रो बँदेलको लागि हो सर यो ए बँदेलको लागि हजुर यहाँ चाहिँ हाम्रो यो स्पेसल बँदेल दारी मिर सबको स्पेसल आइटम भनेको बँदेल हो बँदेल उता यो चाहिँ पर केजीको हिसाबले जान्छ कस्तो हुन्छ सर यो चाहिँ हाम्रो उता काटेर भनौँ मारेर भन्नु काटेर कसरी बुझिन्छ मारेर भन्दाखेरि मान्छे राम्रो बुझिहाल्छन् यो चाहिँ हाम्रो सिङ्गी आउँछ होल फ्रोजन गाडीमा आउँछ अनि त्यो त एकै दिन सिद्धिँदैन सर अनि हाम्रो अचार पनि अलग छ सर यो अनुसी अलग छ फ्रिज अलग छ तराजु अलग छ हरेक चिज अलग छ दाउ पनि अलग छ हाम्रो बदल काट्ने दाउ पनि अलग छ सर कुनै चिजले कसैलाई डिस्टर्ब नगरोस् अनि सिङ्गी आउँछ यसलाई पिस गरेर झोलामा प्याक गर्छौँ अनि कस्टमर आउँछन् टक्क जोख्यो पैसा लियो पठायो त्यसरी गर्नुभएको छ है एकदमै गजब यो चाहिँ किन भन्दा यो धेरैले सिक्नु र बुझ्नु पनि तपाईँको बोकाको मासु पनि हुन्छ सर मेरोमा एनी टाइमै हुन्छ बोकाको मासु पनि मैले यसरी राखेको छु बोकाको मासु पनि बेच्नुहुन्छ बोकाको मासु डेली काट्न सकिँदैछ असम्भव कुराहरू हुन् मेरोमा चाहिँ 70 किलो 80 किलो मिनिमम पनि 70 किलोभन्दा घटी मैले बोकेको हाल्दैन किनकि बोकामा हुनुपर्ने गुण होस्के बोका भनेको गनाउने नै हो गनाउने खाने चिजलाई गनाउनु भन्ने मिल्दैन तर त्यसको एउटा किसिमको यसको किसिमको यो बास्नाउने बोकाहरू मात्रै काट्छु कि टक्क 1-1 किलोको प्याक गरी राख्ने कस्टमर एक किलोले उति किलोले चाहिँ टक्क झिक्यो पठाइदियो सायद धेरै पसलमा बोकाको भन्ने चाहिँ पाइँदैन होला तपाईँले कस्तो गजबले मिलाएर आएको कस्टमर सधैँभरि तपाईँलाई एउटै चिज खान मन लाग्दैन नि त सर पक्कै तपाईँलाई मैले बोका खोज्न आउँदा तपाईँलाई अन्त जा भन्नु मिल्यो मैले हजुर व्यवसाय गर्दाखेरि मेन चाहिँ कस्टमरहरूको आवश्यकतालाई पनि हजुर हजुर मध्यनजर हाम्रो खसी खोर चाहिँ तल छ सर खसीको खोर हजुर यहीँ ल्याउनुहुन्छ उठाएर है आउँदाखेरि 25-30 10-15 अब समयअनुसार हुन्छ कि सर कहिले थोरै आउँछ कहिले धेरै आउँछन् हजुर तपाईँले त ठाउँ पनि कस्तो हेरेर विचार गरेर लिनुभएको जस्तो होइन यसले सरसफाइमा पनि कुनै डिस्टर्ब नगर्ने अब हाम्रो यो चाहिँ सेक्युरिटी गार्ड ए सेक्युरिटी गार्ड पनि रहेछ यो हाम्रो यहाँ सेक्युरिटी गार्ड छ कोही नयाँ मान्छे आयो म भयो भने त केही पनि गर्दैन हजुर न त यसले सिधै एट्याक गरिहाल्छ यो हाम्रो यो सेक्युरिटी गार्ड हो नडराउनुसले केही पनि गर्दैन यो म भएपछि सेक्युरिटी गार्ड यहाँ भोलि रातिको दिनमा केही यताउता भयो भनेदेखि कराउँछ मान्छेलाई उठाउँछ हामी यस्तो आउँछौँ ल हेर्नुहोस् खसी यो चाहिँ प्योर लोकल हो हेर्नुहोस् यो कहाँ नुवाकोटबाट नुवाकोटबाट आएको सर नुवाकोट देख्दा नै एकदम लोकल छ यो है तारुगाबाट आएको प्योर लोकल खसी हो सर तपाईँले अघि भन्नुभयो कि त्यति धेरै फाइदा चाहिँ छैन तैपनि हामीले नेपाली लोकल खसीहरूलाई बिक्री वितरण कमसेकम कस्टमरहरूलाई होइन त्यो दिउँ भनेर लाग्नु भएको छ कमसेकम नेपाली उत्पादन यो मैले लोकल खसी बेच्यो भने त कमसेकम यो कतिवटा घरको खसी होला एउटै घरको त पक्कै होइन यो 6 घरको भए पनि 6 रोजगार पाएँ नि सर हजुर इन्डियनबाट ल्यायो भने त एउटा फर्ममा 1,00,000 खसीहरू हुन्छन् हजुर त्यहाँ त सीमित व्यक्तिले मलाई कम्पनीले पायो यहाँ त व्यक्तिको कुरा आउँछ सर यहाँ
अब जस्तो रोजगारको तपाईले ठ्याक्कै कुरा गरिहाल्नु भयो हैन प्रत्यक्ष रूपमा तपाईले यसलाई सञ्चालन गरिरहँदा चाहिँ अहिले कति जना हुनुहुन्छ तपाईकोमा अहिले मसँग कर्मचारी चाहिँ 3 जना हुनुहुन्छ हामी 2 जना छौ 5 जना हुन्छौ अब दशैं तिहार अब सिजन आएछ अरु मान्छे थाउँछौ हामीले जस्तै पनि तपाईले महिनापछि मैले तत्काल अर्को 2 जना मान्छे राख्नु पर्छ हिजो मलेसियामा एउटा रोजगारीका लागि गएको केटुले आज नेपालमा आएर 5-7 जनालाई रोजगारी दिनु भनेको पनि त त्यो पनि कम से कम काही न काही हो कि न भन्नुस् न पहिला कुनै बेला म अरुको काम गर्थे भने अहिले मैले अरुलाई काम दिन सकेको छैन त भा छ अब के छ नि त तपाईका थप आगामी दिनका योजना अब के यसलाई विस्तार गर्ने अहिले त यो शाखा खोल्ने पनि निकै पनि अर्को पसल छ मेरो ए अर्को छ अर्को पसल नजिकै छ मेरो दाइ बस्नुहुन्छ उहाँ चाहिँ हजुर त्यहाँ चाहिँ सानो कमसे उताको कस्टमरले हामी अलिकति टाढा भयो अब हामी पहिला अरूको कस्टमरहरू छौँ तपाईँको पसलको क्वालिटी देखेर हामी त्यो पसललाई अरू पसललाई छोड्नु पर्ने छ सर के गर्ने भन्ने कुरो ल ठिक छ तपाईँकै एरियामा पसल खोलिदिन्छु भरे मैले उताको एरियालाई अरू उता उतै खोलिदिएँ हामी तपाईँकोमा आइयो व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो जानकारी दिनुभयो होइन हाम्रो पनि मूल उद्देश्य तपाईँ जस्तो केही राम्रो काम गर्नेहरूले राम्रो म्यासेज दिन सकियोस् भन्ने हिसाबले हो होइन अब अन्तिममा अब तपाईँको यति धेरै कुरा सुनिसके पछाडि मासु तपाईँकोबाट लिन चाह्यो भने उनीहरूले यहीँ आउनुपर्छ कि कसरी सम्पर्क गर्नु सक्छन् कसरी पाउन सक्छन् त्यो सोध्नु पर्दा सर अब नजिक हुनेले चाहिँ यहीँसम्म आएकै राम्रो किनकि आफ्नो आँखाले देखेको र नदेखेकोमा अलिकति केही न केही फरक पर्न सक्छ तपाईँलाई खसीको मासु भनौँ ढ्याकुला मन पर्ला मलाई फिला मन पर्ला मैले फिलाको हाल मासु हालेर पठाएको हुनसक्छु कि त फोन गरेर मलाई यस्तो हाल्दै भन्न सक्नु पऱ्यो टाढाको कस्टमरले पनि मलाई यस्तो यस्तो सामान पठाइदिए भन्नुहुन्छ नि पठाउको व्यवस्था गरेर त्यो पनि पठाउने सिस्टम छ इन टाइप गरेर हुन्छ कि पठाउ गरेर हुन्छ कि होइन त्यो हामीले व्यवस्था गर्न सक्छौँ सकिन्छ होइन मेरो नम्बर बोर्डहरूमा छँदैछन् नम्बर चाहिएको खण्डमा हुन्छ यो महत्त्वपूर्ण समय जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँको व्यावसायिक सफलताको हामी शुभकामना पनि व्यक्त गर्छौँ